शेरबहादुर देउवा, म भन्छु कम्युनिस्टलाई भोट देऊ। अँ, अनि त्यहाँबाट मेरो श्रीमती के भन्छन् भने कम्युनिस्टको वर्चस्व भएको ठाउँमा म पैसै दिन्न भन्छ। भने हामी लोग्ने स्वास्नी मध्ये को चाहिँ खुस क्या? तालमेल होइन सन्तोषजी, को चाहिँ खुस क्या त? आर्जु देउवा म देश विदेश अमुक मान्छेलाई त्यो मान्छेलाई पठाउँछु यो मान्छेलाई पठाउँदिनँ भन्ने उहाँको हैसियत के? तपाईँले तिरेको राजस्व खाएर मैले चाहिँ रेणु दाहाललाई मात्रै भोट हाल्न पाउने, अर्को हर्क प्रसादलाई चाहिँ भोट हाल्न नपाउने, जगन्नाथ खतिवडालाई चाहिँ भोट हाल्न नपाउने को तपाईँ? सेनाको हेलिकप्टर लिएर निर्वाचन प्रयोग गर्न जाँदा नेकपा एमाले अथवा यो नेकपा एमाले होइन नेकपा माओवादी अथवा यो गठबन्धनको पेवा हो नेपाली सेनाको हेलिकप्टर। तपाईँको निर्वाचन प्रचारको लागि मैले नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेको छु भने अब तपाईँको प्रतिस्पर्धामा उठेको अर्को साथीले भन्यो भने त्यसले हेलिकप्टर दिन्छ? सेना आउँछ, सलाम गर्छ, जिन्दाबाद भन्छ। अनि त्यो नेपाली सेना कसको? गठबन्धनको सेना हो। प्रकाश मानजीको श्रीमती अथवा गणेश मानजीको बुहारी अनि पुष्पकमल दाहालजीको छोरी नै प्रजातन्त्रका पर्याय हुन्। तपाईँ राजनीतिक दलको नेता सेना मेना शक्ति सम्पत्ति अगाडि पछाडि लगाएर हिँडेपछि त्यो निर्वाचन आयोगले यो ट्युन टेलिफोनमा हालेर नेपाली जनतालाई किन अपमान गरे? मैले मेरो विचारले मैले काङ्ग्रेसलाई भोट हाल्न पाउँदिनँ, मैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्न पाउँदिनँ। तपाईँले भनेकोलाई म जन्मजात काङ्ग्रेस, तपाईँ आएर भन्नुभयो कम्युनिस्टलाई भोट दे। कुन नैतिकताले शेरबहादुर देउवा यो बोल्दैछन्? त्यसैले नेपाली जनताले अब यसलाई ठगबन्धन भन्न थालेका छन्। गठबन्धन होइन कि यो ठगबन्धन हो। कसैलाई छोरी जिताउनु पर्यो, कसैलाई श्रीमती नजिताइकन नहुने भयो। निर्वाचनमा तपाईँ हार्ने बित्तिकै देश दुर्घटनामा पर्ने हो भने मलाई किन उठ्न जात? तपाईँले वकिललाई चाहिँ अस्पतालमा बिरामी हेर्न अपरेसन गर्न पठाउनु भयो, डाक्टरलाई चाहिँ अदालतमा बहस गर्न पठाउनु भयो भने के हुन्छ होला? त्यो दुइटै मर्दैनन् भने। विष्णु भट्टराज्यू, स्वागत छ लेखकमा फेरि पनि हजुरलाई। हजुर धन्यवाद। चुनाव नजिकिँदै गर्दाखेरि विभिन्न कुराहरू आइरहेछन्, नेताहरूका भाषणदेखि लिएर सारा विभिन्न विवाददेखि लिएर आरोप प्रत्यारोपको कुरा त छँदैछन्। जस्तै सत्ता गठबन्धनले चाहिँ काठमाडौँदेखि लिएर भरतपुरसम्म अलिकति चर्चा रह्यो। प्रसन्नज्यूको भाषणदेखि लिएर कसलाई जिताउने भन्ने कुराको चाहिँ देउबाज्यू दुई चार दिनदेखि नै त्यहाँ बस्नुलाई कसरी लिन सकिन्छ, यहाँबाट सुझाव गराउनु अलिकति। धन्यवाद। पहिलो कुरा त अहिले साँच्चै हामीले संविधानमा अथवा उहाँहरूले संविधानमा लेख्नु भए अनुसार लोकतान्त्रिक राज्य व्यवस्था त छ। किनभने अहिले भर्खरै हामीले कुरा गर्दाखेरि प्रकाश मानजीको श्रीमती अथवा गणेश मानजीको बुहारी अनि पुष्पकमल दाहालजीको छोरी नै प्रजातन्त्रका पर्याय हुन्। र अर्को कुरा के हो भने यो टेलिफोनमा अहिले सायद यो निर्वाचन आयोगकै अनुरोधमा होला एउटा गीत हालेको छ, स्थानीय निकाय सदस्यको निर्वाचन भनेर भन्छ। यो मेयर उपमेयरको निर्वाचन भन्दैन, सदस्यको निर्वाचन भन्छ। अनि भयरहित निष्पक्ष कसैको डर धाक लोभ नमानिकन तपाईले मतदान गर्नुस् भनेपछि तपाईँ मन्त्री प्रधानमन्त्री सत्ताधारी गठबन्धनको सदस्य अथवा प्रमुख अनि त्यहाँबाट तपाईँ राजनीतिक दलको नेता सेना मेना शक्ति सम्पत्ति अगाडि पछाडि लगाएर हिँडेपछि त्यो निर्वाचन आयोगले यो ट्युन टेलिफोनमा हालेर नेपाली जनतालाई किन अपमान गरे? होइन, यो आचार संहिताको विरुद्धको कुरा हो भने त्यो आचार संहिता कसलाई लाग्छ? अहिले सेनाको हेलिकप्टर लिएर निर्वाचन प्रयोग गर्न जाँदा नेकपा एमाले अथवा यो नेकपा एमाले होइन नेकपा माओवादी अथवा यो गठबन्धनको पेवा हो नेपाली सेनाको हेलिकप्टर। पेवा नै देखियो त्यो किन? तपाईको निर्वाचन प्रचारको लागि मैले नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेको छु भने अब तपाईको प्रतिस्पर्धामा उठेको अर्को साथीले भन्यो भने त्यसले हेलिकप्टर दिन्छ? सेना आउँछ, सलाम गर्छ,
जिन्दाबाद भन्छ अनि त्यो नेपाली सेना कसको गठबन्धनको सेना हो कि नेपाली जनताको सेना हो त्यो अनि शान्ति सुरक्षा अनि तपाईँले नेपाली जनतालाई के त्रास दिनुभयो अहिले पनि भर्खर यो प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ हिजो बुटवलमा गएर गठबन्धनले जितेन भने प्रजातन्त्र हार्छ भनेपछि प्रजातन्त्र भनेकै गठबन्धन हो भने अरू पार्टी किन चाहियो प्रचण्डले भन्नुभयो रेणु दाहाललाई नजिता देश दुर्घटना जान्छ भन्नुको कारण चाहिँ के हो यसै कारण प्रजातन्त्र सङ्कटमा पर्छ भन्नुहोस् अथवा देश दुर्घटनामा पर्छ भन्नुहोस् भाषा र मुख बेग्लै बेग्लै अनुहार फरक फरक अर्थ त उयो नि तपाईँको गणतन्त्रै सङ्कटमा परेपछि त देश दुर्घटना पनि हो नि उहाँहरूको भाषामा यसकारणले गर्दा कसैको छोरी बुहारी ज्वाइँ जेठा नाति पनातिको लागि निरन्तर राज्य व्यवस्था दोहन गर्नका लागि र तपाईँ सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने मान्छे मलाई प्रजातन्त्रमा विश्वास गर्ने काङ्ग्रेसले भोट दिएन भने देश दुर्घटना पर्छ भने के भने थियो भनेदेखि देशमा के निरङ्कुशता कायम छ मैले मेरो विचारले मैले काङ्ग्रेसलाई भोट हाल्न पाउँदिनँ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्न पाउँदिनँ तपाईँले भनेकोलाई म जन्मजात काङ्ग्रेस तपाईँ आएर भन्नुभयो कम्युनिस्टलाई भोट दे कुन नैतिकताले शेरबहादुर देउवा यो बोल्दैछन् तर पहिला पनि त रेणुले जित्नु भएको अहिले पनि जिताउँछ भनेदेखि तपाईँ हामीलाई किन टाउको दुखाइ त एकैछिन यहाँ कसले जित्ने भन्ने कुरा तफसिलको कुरा हो तपाईँ हामीले ल्याएको पद्धति प्रणाली चाहिँ के हो हामीले ल्याएको प्रणाली बहुदलीय संसदीय प्रणालीमा म एउटा राजनीतिक दलको मान्छे म नेपाली काङ्ग्रेस राष्ट्रिय प्रजातन्त्र पार्टीको राजावादी मान्छे तपाईँ गणतन्त्रवादीलाई भोट हाल भनेर मलाई आएर थर्काउने कसलाई लिएर थर्काउने नेपाली सेनाको हेलिकप्टर चढेर सेनाको सलाम खाएर आएर अनि अर्को जो उम्मेदवार छ उसलाई नेपाली सेनाको गार्ड खोइ अनि फेरि निर्वाचन आयोग आचार संहिता बनाउने आचार संहिता प्रधानमन्त्रीले उल्लङ्घन गर्यो खोइ कारबाही अनि भन्ने निर्वाचनमा अहिले प्रधानमन्त्रीले निर्वाचन आचार संहिता उल्लङ्घन गर्यो स्पष्टीकरण कोनिकेकरण यो निर्वाचनमा भएको अथाह खर्च निर्वाचन आयोगले के गर्छ कहाँबाट ल्याउँछ यसकारणले यो निर्वाचन सत्तामा पुग्नेहरूको पुगिराखेकाहरूको सत्ता दोहन गर्ने दोहोऱ्याएर सत्ता दोहन गर्ने अभिनयभन्दा बाहेक अरू केही पनि देखिएन गठबन्धन यति महत्त्वपूर्ण भयो कि रेणु दाहालले जित्नु भनेकै प्रधानमन्त्रीदेखि लिएर त्यहाँ प्रचण्डले भन्नुभयो कि 10 वर्षसम्म गठबन्धनलाई जोगाउन सक्छु नभए देश दुर्घटना जान्छ है न 20 वर्षसम्म पनि म गठबन्धनलाई अगाडि बढाउँछु भन्नुभयो यति महत्त्वपूर्ण भइसकेको छ गठबन्धन हो त्यसैले नेपाली जनताले अब यसलाई ठगबन्धन भन्न थालेका छन् गठबन्धन होइन कि यो ठगबन्धन हो कसैलाई छोरी जिताउनु पर्यो कसैलाई श्रीमती नजिताइकन नहुने भयो र तपाईँको ए बाबा मेरो व्यक्तिगत रूपमा उहाँहरूसँग कुनै रिस आवेग आक्रोश केही छैन रेणु दाहालजी जसरी उहाँ गएको 5 वर्ष स्थानीय निकायको प्रमुख भएर काम कार्यवाही गर्नुभयो होला उहाँको अनुपस्थितिमा देश दुर्घटनामा उहाँको अनुपस्थिति भन्नाले जम्मा भरतपुर नगरपालिकाको मेयरमा नहुने बित्तिकै देश दुर्घटनामा पर्छ भन्ने यो नौटङ्की र यो त्रास यो सरकार किन बाँडिराखेको छ यो अपराधीहरूको सरकार हो यो जनयुद्ध फेरि सुरु गर्न हो यसैले अहिले सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 60,000 उजुरीमा त ज्यानमाराहरू भनेर नाम लेखिएका त प्रचण्डहरू नै छन् नि बाबुराम भट्टराईहरू नै छन् नि रामबहादुर थापा बादल नै छन् नि अनि तिनैले जितेन भने देश दुर्घटनामा पर्छ भनेको फेरि अर्को मान्छेहरू मार्छु भने हो होइन भनेदेखि निर्वाचनमा तपाईँ हार्ने बित्तिकै देश दुर्घटनामा पर्ने हो भने मलाई किन उठ्न जान्छ मेरो नोमिनेसनै नलिनु तपाईँसँग सेना छ बन्दुक छ गोली छ बारुद छ तर शेरबहादुर देउवा पनि आफै बेलुकैदेखि बस्नु भने त उहाँ गएर जगन्नाथ पौडेललाई भेट्न खोज्नुभयो कति फकाउनु भयो बालकृष्ण खाँडदेखि लिएर उमेश श्रेष्ठ पुग्नुभयो तर जगन्नाथ पौडेलले छोड्नु भएन होइन फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर निवेदन गरेँ म विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रजातन्त्रमा विश्वास राख्छु मैले त्यसकारणले शेरबहादुर देउवाजी तपाईँ पार्टीको अध्यक्ष हो भनेर तपाईँसँग टीका माला खादा लगाएँ म त्यो पार्टीको सदस्य भएँ
अब शेरबहादुर देउवाले हिजो मलाई त कम्युनिस्टलाई भोट हाल्नु भनेर मलाई टिका लगाइदियो होइन भने अहिले यो पार्टीका अध्यक्ष हुँ भन्ने यिनीहरूको नैतिकता कहाँको? जसको टाउको काटेर राजनीति सुरु गर्नुभयो पुष्पकमल दाहालजीले, त्यही काङ्ग्रेसले भोट हाल्नुपर्छ भने उहाँको नैतिकता कहाँको? र भोट हालेर राज्य सत्ता पाइने रहेछ। हिजो किन 17,000 मान्छे मार्नुभयो? मान्छे मार्नुभयो मात्रै होइन, अहिले आएर फेरि भन्दै हुन्छ फेरि मार्छु। अनि तपाईँलाई भोट दिँदा प्रजातन्त्र हुने, अर्को तपाईँको प्रतिद्वन्दीलाई भोट दिँदाखेरि निरङ्कुश तन्त्र हुने, निरङ्कुशतालाई किन उठ्न दिनुभयो? यसकारणले यी जस्ता गैर जिम्मेवार र नेपाली जनताको साधन स्रोत शक्ति सम्पत्ति अहिले मुलुकको अर्थव्यवस्था नै फेलियर हुने हो कि भन्ने अवस्थामा पुगेको छ। श्रीलङ्का पुगेको छ भन्ने अब यो अर्थविज्ञहरू अखबार सखबारमा सार्वजनिक सञ्चारमा बोलेको छ। यो अरबौँको खर्च अहिले जुन खर्च भइराखेको छ, तपाईँले अहिले 35,221 जना प्रतिनिधि रोज्दाखेरि र त्यसमा 1,40,000 उम्मेदवार छन्, कति खर्च भयो होला? कहाँबाट आउँछ पैसा? निर्वाचन आयोगले मतपत्र छाप्नेदेखि लिएर निर्वाचन कार्यक्रम सञ्चालन गर्ने सुरक्षा गर्नेदेखि लिएर कति अर्ब खर्च गरे होला? एउटा मतपत्र बराबर तपाईँ मतदान गर्न जाँदा त्यो एउटा मतपत्र बराबर 7-8 हजार रुपियाँ खर्च भएको छ। अनि त्यो अहिले आहा म त सुख शान्ति समृद्धिका लागि भोट हाल्छु भनेर सन्तोष निरौला गएर लाइनमा भोट हाल्दैछ, अनि एउटा मतपत्र बराबर 8,000 टाउकोमा बोक्या छ त्यो, र त्यो कर भोलि कहाँबाट उठाउँछ? तपाईँसँग उठाउँछ होइन? त्यसो भए यही पैसाको कुरा गर्दा एकछिन, यसै कारणले गर्दाखेरि यो अहिले यो त निर्वाचन आयोगको कुरा गर्दैछु, यी हेलिकप्टर चढेका र उडेका कुरा के हुन्छ? होटल र नेपाली जनताले तिरेको कर राजस्व खाएर, तपाईँले तिरेको राजस्व खाएर मैले चाहिँ रेणु दाहाललाई मात्रै भोट हाल्न पाउने, अर्को हर्क प्रसादलाई चाहिँ भोट हाल्न नपाउने, जगन्नाथ खतिवडालाई चाहिँ भोट हाल्न नपाउने को तपाईँ? यसकारणले गर्दाखेरि यो वास्तवमा गणतन्त्रको अन्त्येष्टिको निर्वाचन पनि हुन्छ। कोही कोही नेता जगन्नाथ पौडेल भनेका चाहिँ साँच्चै सच्चा नेता र ऊ वास्तवमा लोभ र धम्किया नफस्ने मान्छे हुन् त? अहिले उनले पनि दिइरहेछन् नि चुनावी। होइन, उनी लोभ धम्कीमा फस्छन् फस्दैनन्, मलाई त्यो कुरासँग एकैछिन, मलाई त्यो कुरासँग सरोकार छैन। आफ्नो राजनीतिक निष्ठा सिद्धान्तमा अडिग रहे। म प्रजातन्त्रवादी हुँ, म साम्यवादी, म डेमोक्रेट हुँ, म कम्युनिस्टलाई भोट हाल्दिनँ भनेपछि तपाईँले आफ्नो सिद्धान्त निष्ठा कायम राख्नुभयो कि बग्नुभयो? तपाईँ बेचिएको त प्रचण्ड र शेरबहादुर न भए। यसकारणले गर्दाखेरि तपाईँको सिद्धान्त, तपाईँको बहुदलीयताप्रतिको आदर्शलाई सम्मान गर्नुभयो प्रचण्डले। त्यसो भए जनतामा के पर्यो भने अलिकति कुरा काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजु देउवा, उहाँ प्रधानमन्त्री देउवाकी श्रीमती पनि हुनुहुन्छ, उहाँले दुईवटा कुरा गरेर अलिकति विवाद हुनुभयो, देशमा अलिकति नयाँ तरङ्ग आयो। काङ्ग्रेसका प्रतिनिधिहरूले नजिते म पैसा पठाउन दिन्न भन्नुभयो। यो पैसा के उहाँ वास्तवमा प्रधानमन्त्री पत्नी भयो कि नत्र उहाँकै हातबाट हुन्छ, अथवा चाहिँ नि उहाँले भन्न सक्ने हैसियत कहाँबाट ल्याउनु भयो? यो कुरा किन उहाँले चाहिँ कन्टिन्यू भयो? अब ठिक्कै अहिले भर्खरै हामीले जे कुरा गऱ्यौँ त्यसको अर्को बौलाको उदाहरण यो प्रश्न आयो। तिम्रो श्रीमान चाहिँ कम्युनिस्टलाई भोट हाल भनेर हेलिकप्टर चढेर हिँड्छ, पैसा बाँड्छ, तिमी आफू चाहिँ काङ्ग्रेस नभएको ठाउँमा म त पैसै दिँदिनँ भन्छ। घरको सरकारको पछि कुरा गरौँला भनेपछि त्यो शेरबहादुर देउवा र उहाँको श्रीमती दुईजना मध्ये को चाहिँ सत्य? एउटा त खुस्किया हुनु पर्यो नि। उहाँ पनि केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसको आरजु देउवा। एकैछिन त एकछिन, म शेरबहादुर देउवा, म भन्छु कम्युनिस्टलाई भोट देऊ, अनि त्यहाँबाट मेरो श्रीमती के भन्छन् भने कम्युनिस्टको वर्चस्व भएको ठाउँमा म पैसै दिन्न भन्छ भने हामी लोग्ने स्वास्नी मध्ये को चाहिँ खुस्किया? तालमेल होइन सन्तोषजी, को चाहिँ खुस्किया त? कि तपाईँ कि म खुस्किया हुनु पर्यो कि मेरो एउटा त खुस्किएकै हुनु पर्यो? अब काङ्ग्रेसलाई भोट माग्यो भने आफ्नो ठाउँमा होला, तर काङ्ग्रेसलाई पैसा पठाउने र नपठाउने त्यो आरजु देउवा कसको पैसा पठाउँछ? उसको बबौतीको पैसा पठाउँछ भने
निर्वाचनमा कति ठुलो घोटाला भ्रष्टाचार व्याभिचार दुराचार भएको रहेछ भन्ने कुरा थाहा भयो। देश विदेश बुझे कि प्रधानमन्त्री पत्नी हुन्, काङ्ग्रेसकी नेता हुन्, त्यो हिसाबमा भन्न सकिने भयो नि त, भन्न नपाउने। हकजाहान जो होली वाइन बाँड्दै आएको थियो उसले देश विदेश बुझेको छ कि छैन? अनि आर्जु देउवा जति संसार घुमेको होला के नेपाली नारीहरू अरू कोही संसार घुमेको छैन? उहाँले देश विदेश बुझेर फेरि पनि मलेसिया जानलाई त वडाको 5 जनाका दलले 6 जनाका दलले फ्रीमा पठाइदियो पनि भन्नु भने त्यसैले भन्न सक्ने आँट ए होइन, एकैछिन किन फ्रीमा पठाउनुहुन्छ भने म तपाईँलाई पैसा सित्तैमा दिन्छु, तपाईँ जहाज सित्तैमा चढाउनुहुन्छ, कुरा त्यही न हो। त्यसरी बुझ्नु पर्यो कि होइन भने आर्जु देउवा म देश विदेश अमुक मान्छेलाई त्यो मान्छेलाई पठाउँछु यो मान्छेलाई पठाउँदिनँ भन्ने उहाँको हैसियत के? हैसियत छैन उहाँको। के हैसियत छ? अहिलेको प्रधानमन्त्रीकी पत्नी हो उहाँ। हो उहाँसँग अब शक्ति छ। एकछिन काङ्ग्रेसकी नेता हो। एकछिन काङ्ग्रेसको नेता के भएर भएको? शेरबहादुर देउवाको श्रीमती भएर भएको। अनि त्यो पत्नी सत्नी पैसा पठाउँदिन के भनेर भएको? प्रधानमन्त्रीको श्रीमती भएर भएको। होइन भनेदेखि अहिले जसरी भन्नुभयो होला उहाँले 74 को चुनावमा त त्यसो भन्नुभयो नि त। यसै कारणले मैले त फेरि पनि भने यो राज्य कोष, यो राष्ट्र, हाम्रो सम्पूर्ण ढिकुटी, यो 2-3वटा राजनीतिक दलको बपौती जे मन लाग्यो त्यही गर्ने र निर्वाचनका नाउँमा, प्रजातन्त्रको नाउँमा प्रजातन्त्रवादीलाई भोट हाल्न पनि नपाइने, अनि त्यही प्रजातन्त्रको आवरणमा कम्युनिस्टलाई सत्तामा पनि ल्याउनु पर्ने, अनि प्रजातन्त्रको नाउँमा काङ्ग्रेसलाई पैसा बाँड्छु र बाँड्दिन पनि भन्ने सारा सत्ता दोह चाहिँ नेपाली जनताको कर खाएर बस्ने। यो जस्तो दुर्भाग्य संसारमा कहीँ हुन्छ? तपाईँले देख्नु भएको छ संसारमा कहीँ? अथवा रोदम हिलारी क्लिन्टनको श्रीमान पनि त बिल क्लिन्टन पनि त अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो। त्यहाँ डेमोक्रेटलाई भोट हालेन भने पैसा पठाउँदैन भन्छन्। त्यहाँ नरेन्द्र मोदीजीकोमा भन्छन्, पाकिस्तानमै भन्छ। यो कुनै शब्दले चलाएको छ यो मुलुक। यसै कारणले गर्दाखेरि यो सम्पूर्ण नेपाली जनतालाई प्रजातन्त्रको नाउँमा निश्चित व्यक्तिहरूको अधिनायकत्व, अधिनायकवाद र देशलाई टाट पल्टाउने भन्दा बाहेक यो निर्वाचनको नतिजा केही आउँछ जस्तो लाग्दैन। त्यसो भए स्वतन्त्रमा उम्मेदवार उठेका निकै चर्चित व्यक्तिहरू पनि छन्। काठमाडौँकै कुरा गर्दा बालेन शाह भन्ने चर्चित र्यापर, गीतकार, गायक, उहाँ चर्चा हुन्छ र केशव विस्थापितदेखि लिएर सृजना सिंह उहाँसँगको तरङ्गमा हुनुहुन्छ। के बालेन शाहको सम्भावना छ? अब यस्तो आवश्यकता भएको हो? अब फेरि अर्को कुरा चाहिँ के हो भने तपाईँ जुन पृष्ठभूमिबाट आउनुभयो, तपाईँको राजनीतिक पृष्ठभूमि होइन, छैन। तपाईँ एउटा कलाकार, र्यापर के भन्दै हुनुहुन्छ, म त त्यसरी चिन्दिनँ जान्दिनँ पनि। अनि त्यहाँबाट तपाईँले, म एउटा वकिल हुँ, तपाईँले वकिललाई चाहिँ अस्पतालमा बिरामी हेर्न, अपरेसन गर्न पठाउनु भयो, डाक्टरलाई चाहिँ अदालतमा बहस गर्न पठाउनु भयो भने के हुन्छ होला? त्यो दुइटै मर्दैनन् भने। त्यसकारण बालेन शाह भन्नुहोस् कि जे भन्नुहोस्, उहाँहरूको राजनीतिक पृष्ठभूमि, राजनीतिक गतिविधि, वातावरण के छ? उहाँको चर्चा छ। एकछिन पाकिस्तान चाहिन्छ भन्नुभएको छ। पाकिस्तानमा इमरान खानले चुनाव जिते, उनी पनि क्रिकेटको खेलाडी हुन्। हालाकि अब यी कलाकार भन्दा खेलाडी धेरै पोलिटिसियन हुन्छन्, तर अब इमरान खानको अहिले हाल के छ? भ्रष्टाचारको काम कारबाही गरेर जे गतिविधि भयो उहाँले त्यो सत्ता चलाउन। अहिले फेरि अर्को कुरा, म स्वतन्त्र उम्मेदवार उठेँ, एकछिनलाई मान्नुहोस्, मलाई जनताले जिताए। मलाई जनताले जिताएपछि मेरो त टिम छैन, टोली छैन, पार्टी छैन भनेपछि 4 जना काङ्ग्रेसका वडा सदस्य जिते, एउटा एमालेको उपाध्यक्ष जित्यो अथवा उपमेयर जित्यो, 5 जना माओवादीका, 6 जना कोनिकेका गर्दा त 32 जनाको हुन्छ वडा सदस्य काठमाडौँ, अनि 2 जना मेयर र। अब मैले यहाँ बाटो खन्नलाई एउटा बजेट लिएर आएँ, म मेयर जितेँ, मेरो त्यो पासै हुँदैन, त्यहाँ मेरो पार्टीका मान्छे छैनन्, कसले पास गर्छ? मेरो ठाउँमा त यो आएन नि भन्छ। अर्कोले भन्छ होइन यसले किन ल्याउँथ्यो, हिजो उहाँ हामी काङ्ग्रेस हौँ, काङ्ग्रेसको ठाउँमा हरायो। उसले होइन मेरो कम्युनिस्टकोमा कहिले बजेट पास गर्नुहुन्छ? जित्नुभयो। अनि भोट हाल्ने मान्छे त सबै त्यहाँ त्यो त्यो त्यो
बजेट पास गर्न त जाँदैन भनेदेखि अब तपाईले जिताउनु भएको मेयरलाई उहाँलाई 50 करोड भन्नु 60 करोड खर्च गर्नका लागि त्यो संसदबाट अथवा त्यो स्थानीय सरकारको बैठकले अनुमोदन गर्नु परेन? कहाँबाट आउँछ? कसले पास गरिदिन्छ बजेट? म्हणजे अर्थ छैन जितेर भन्न खोज्नु भएको। एकछिन यो सङ्कट हेरिन्छ। तपाईँ उनीहरूको विरुद्धमा निर्वाचन जितेर आउनु भएको छ। त्यसैले गर्दाखेरि म काङ्ग्रेस पार्टीको सदस्य जितेर आएँ अथवा अर्को एमालेको आयो अर्को उसको आयो भने मैले तपाईँलाई तपाईँको कार्य सम्पादनको लागि कसरी सहयोग गर्छु? अब फेरि अझै अर्को कुरा भन्नुहोस्, अहिले यो गठबन्धनको कुरा छ। गठबन्धनमा तपाईँ अब म नेपाली काङ्ग्रेसको मेयर सिर्जना चुनाव जितेँ। अब के अरे माधव कुमार नेपालजीको एकीकृत समाजवादीको अर्को उपमेयर चुनाव जित्नुभयो। 3वटा काङ्ग्रेस जिते, 3वटा माओवादी जिते, 4वटा राप्रपाका जिते, 6वटा मधेसवादीका जिते भनेपछि 32 जना भयो। भनेपछि अब तपाईँ काङ्ग्रेसको मेयर जित्नु भएको छ। अब मैले त भन्छु नि तपाईँले ल्याएको कुरामा होइन मेरो त वडाको लागि बजेट भएन, पैसा त लिमिटेड छ। अनि उसले भन्छ मेरो अर्को राप्रपावालाको खोइ, अनि उसले भन्छ होइन हाम्रो मधेसवादीवाला पार्टीको खोइ, अर्को यो के अरे तराजुवाला विवेकशील साझाको होइन हाम्रो पनि 3 जना जितेका छन् हाम्रो खोइ। त्यो पनि एकछिन त्यसैले ठगबन्धन भनेको ठग्ने। हिजो एउटाले चुनाव जितेर एउटाको बहुमत हुँदाखेरि केही काम गर्नु पर्यो तलमाथि भने घुसै खुवाउनु पर्यो भने एउटालाई खुवाउँदा हुन्थ्यो। अहिले त अब त्यो काङ्ग्रेसको मेयरलाई मात्रै खुवाउने रहेछ घुस, त्यसले मात्रै खायो मलाई खोइ अनि उसलाई खोइ। जनताले पाल्छ यो राज्य व्यवस्था। यसकारणले गर्दाखेरि जुन निर्दलीय स्वतन्त्रवाला कुरा गरिराख्नु भएको छ, मलाई लाग्छ प्रतिनिधि सभाको चुनावमा तपाईँले स्वतन्त्र भएर कुनै पार्टीको नभएर चुनाव जित्नुभयो, एउटा संसद सदस्य हुनुभयो, कुनै ठुलो कुरा भएन। तर स्थानीय निकायको स्थानीय सरकार चलाउने हो तपाईँ। स्थानीय सरकार चलाउनका लागि स्थानीय सरकारको संसदमा तपाईँलाई बहुमत चाहिएन, के गर्ने? जित्नु पर्यो उहाँले, के अर्थ? यसै कारणले गर्दाखेरि यो मैले फेरि पनि भन्दैछु, यो नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्ताको नाउँमा, लोकतन्त्रको नाउँमा निरङ्कुश तन्त्र, अधिनायकवाद र क्रमशः यो चाहिँ नेपाललाई एउटा फेलियर स्टेटमा पुर्याउने गतिविधि हो। त्यसो भएदेखि अहिलेका प्रतिनिधिलाई हेरेर काठमाडौँकै कुरा गर्दा केशव स्थापित एमालेमा हुनुहुन्छ र सिजान सिंहको कम्पिटिसनका कुरा गरिँदैछ। एमाले उहाँलाई ल्याउनु पर्ने कि यो स्वार्थका हिसाबमा हुन्छ? एकजनाले मात्रै हुँदैन यस्तामा उम्मेदवार ठिक छ कि छैन? के देखिएको छ अहिलेसम्म? होइन, अब एउटा कुरा चाहिँ के भने कानुन बमोजिम उम्मेदवारहरू ठिक भएरै उनीहरूको दरखास्त दर्ता भएर उम्मेदवार भएका हुन्। उम्मेदवार ठिक छैनन् भन्ने भएन सम्भावना। अब के काठमाडौँको फोहोर मोहर पार्ने कुरामा होइन, फोहोर कि मोहर त अहिले बाटोमा हिँड्दा थाहा भइहाल्यो नि। अहिले चुनावमा यतिवटा प्रतिबद्धता छन्, 1000 प्रतिबद्धता होलान्। अब अहिले तपाईँले भन्नुभयो त्यो एउटा के ऱ्यापरको कुरा गर्नुभयो, अर्को कोनी के विवेकशीलको कुरा गऱ्यौँ हामीले, काङ्ग्रेसको, एमाले, माओवादी, राप्रपा। त्यो फोहोर चाहिँ कसले आएर उठायो भने एकछिनलाई मान्नुहोस्, तपाईँ भोको हुनुहुन्छ, यहाँ भात छ अथवा यहाँ रोटी छ, यहाँ खाना छ, 1000 मान्छे आउँछन्, सन्तोषलाई म खाना खुवाउँछु भन्छन्, त्यहाँ भात छ तर टिपेर कोही मुखमा हाल्दैन, सन्तोष हालेर खान सक्दैन, के हुन्छ? त्यो अर्थ छ। यसै कारणले गर्दा लक्षण त अहिले पनि देखियो नि। त्यति फोहोर उठाएर व्यवस्थापन गर्नका लागि अहिले कसले रोक्या छ? किन नउठाएको? यसै कारणले गर्दाखेरि राजनीतिक दलको इच्छा स्वार्थ पूर्ति गर्नका लागि हिजो हामीले हेरेनौँ। एकता टिभीसँगै कुरा गर्दा अरू नै प्रसङ्गमा भए पनि मैले भनेको छु, प्रतिनिधि सभामा झन्डै 2/3 बहुमत भएको कम्युनिस्टको सरकार 2 चोटि त्यो सरकार चलाउन नसकेर, संसद चलाउन नसकेर विघटन गर्यो। अनि अदालतले थाम्दिएको परमादेशको सरकार। अनि अब अहिले 4वटा 6वटा गुटका पार्टीका मान्छेहरू आएर कोही निर्दलीय जित्या छन्, कोही के जित्या छन्, अनि तिनीहरूले चाहिँ स्थानीय सरकार चलाउँछन्। 46 अर्ब स्थानीय सरकारको बेरुजु अहिले के भन्छन् यिनीहरू? हामी त 10 कक्षा निशुल्क गर्छौँ, अस्पतालमा कोनी के गर्छौँ भने। अहिले आज समाचार सुन्दै थिएँ म,
आइतबार पनि बिदा दिने कुराले गर्दा त अस्पताल सेवाहरू त प्रभावित हुने भयो, बिरामीले उपचार नपाउने भयो भने बिरामी हुनलाई शनिबार आइतबार चाहिन्छ। अनि म शनिबार बिरामी भएँ अरे, अब आइतबार डाक्टरले शनिबार चाहिँ बिरामी नहेर्ने, शनिबार चाहिँ मान्छेलाई केही हुँदैन। त्यही त, शनिबार चाहिँ मरिँदैन, शनिबार चाहिँ यो कस्तो राज्य प्रणाली छ भने। अनि त्यहाँबाट अहिले यी जो हामी यो गर्छौँ त्यो गर्छौँ भनेका छन्, तपाईँहरूको त्यो गर्ने साधन स्रोत शक्ति र सामर्थ्य भनेको के हो? त्यही नेपाली जनतालाई कर तिर्नुहुन्छ होइन भने। एउटा भेडो लिएर अथवा त्यो त्यो एउटा नेता उम्मेदवार चाहिँ चुनावमा भाषण गरिराखेको थियो, म तिमीलाई यो दिन्छु त्यो दिन्छु भनेर भेडाहरूको बथानमा एउटा भेडाले भन्दै थियो, अनि तिमीहरूलाई सुख सुविधा दिन्छु भने। अनि एउटा भेडाले अर्को भेडासँग सोधेछ, ए यार यो आफै 5 रुपियाँ खान पाएको छैन, हामीलाई यसले लाखौँ रुपियाँ कसरी दिन्छु भन्छ भने। अनि अर्को भेडाले भनेछ, तँ कस्तो दिमाग नभएको यार त भने, यसले चुनाव जित्यो भने हामी सबै भेडाहरूलाई जम्मा गर्छ र हाम्रो रौँ खौरेर राडी बनाएर बजारमा बेच्छ, अनि त्यहाँबाट आफू चाहिँ 5 करोडको राडी साडी किनेर सोकसाइल भए बस्छ, हामीलाई चाहिँ 2-2 रुपियाँ बाँड्छ, बुझिस् भने जस्तै अहिले सबै नेपाली भोटरहरूको कर तिरेर यो तारेर यो मृत्यु दर्ता, कर दर्ता, कुनै के दर्ता, यो सम्पूर्ण कुरा अनि मेरै रौँ खौरेर अनि मलाई नै सुख सुविधा दिने भने जस्तो नाटकभन्दा बाहेक यो केही पनि। त्यसो भए माधव नेपालले त्यति वर्ष लामो मार्क्सिस्ट चलाएर छोडिसकेपछि ओलीसँगको आरोप प्रत्यारोप यति धेरै छ अहिले पनि भने ओलीले भने मैले त सर्पको बच्चालाई दुध पियाएको छु भनेर माधव नेपालले यस्ता किसिमका भन्छन् कि दुईजनाको तालमेल यही विषयमा भएको थियो पहिला, यसै गरी आरोप लगाउनु पर्ने अवस्था थियो। माधव नेपालले के गर्दैछन् अहिले? होइन, फेरि अर्को कुरा त माधव नेपाल केपी ओलीजी प्रचण्डजीको कुरा गर्दाखेरि हामी भन्ने गर्छौँ नि, सर्पले सर्पको खुट्टा देख्छ। अहिले सर्पको दुध पान गरी सर्प विष मात्र बढाउँछ भनेको कुरा त कम्युनिस्टलाई थाहा हुँदो रहेछ नि, कस्ता हुँदो रहेछन् कम्युनिस्ट। अहिले हामीले यहाँ छलफलै गर्नु परेन। हिजो सी जिनपिङ 2019 को अन्त्यतिर नेपाल आउँदा यिनै केपी शर्मा ओली, यिनै माधव नेपाल, यिनै पुष्पकमल दाहाल, यिनै नारायण काजी श्रेष्ठ, यिनै पात्रहरू होइनन्, यिनै झलनाथ खनाल। हामी सी जिनपिङ विचारधाराले देश चलाउँछौँ भन्थे। बहुदलीय प्रजातन्त्र भएको देशमा चाइनाको जस्तो सर्वहाराको अधिनायकवादको साम्यवादी राज्य व्यवस्था चलाउँछौँ भन्दा यो नेपालका प्रजातन्त्रवादीहरू कहाँ गएको थिए? अनि चलाए कि चलाएनन् त हामीले हेऱ्यौँ। भनेपछि अघि नै हामीले कुरा गऱ्यौँ, लगभग 2/3 कम्युनिस्टको सरकार चलाउन नसक्नेले भनेपछि साम्यवादीहरूको प्रजातन्त्रमा के हैसियत रहेछ त थाहा भयो। यसै कारणले गर्दाखेरि सर्वहाराको अधिनायकवादलाई विश्वास गरेर काङ्ग्रेसीहरूलाई भोट हाल्न लगाउने जुन गठबन्धनको नाटक छ, यो त्यसैको परिणाम। माधव नेपालले देउबासँग मिलेर ओलीलाई गाली गर्ने कहाँसम्मको कुरा हो भन्ने कुरा हो। त्यसैले त मैले भने चरित्र के हुँदो रहेछ यिनीहरूको भने। त्यसो त माधव नेपाल शेरबहादुरसँग मिलेर भन्ने कुरा गर्नुभन्दा पनि यही शेरबहादुर होइन, त्यही कम्युनिस्टको टाउको काटेर झोलामा हालेर लिएर त्यसमा अनि त्यही कम्युनिस्टलाई अहिले भोट हाल भन्दा हिँड्ने यो होइन भनेको। यी कसैको चरित्र, यी पात्रको कुरा गर्नुहुन्छ। योभन्दा पतित घटिया र नीच कुरा के हुन्छ राजनीतिमा? तर अब हामी यही पतित कुरा 10 वर्ष चलाउँछु भनेको छ। अझै खबरदार मेरो छोरीले भोट पाएन भने म त तँलाई त फेरि मारिदिन्छु भनेको छ। लोकतन्त्र, यो लोकतन्त्रको मजाक हो। यो त्यसो भएदेखि अन्तिममा भन्नुहोस् त, यो चुनावमा पहिलोपटि नेपाली काङ्ग्रेस हुने सम्भावना देखिएको हो त? अहिले यो हामी जति छलफल गऱ्यौँ यसले गर्दाखेरि सिधासिधी यही हुन सक्छ भन्ने कुराको अवस्था छैन र अत्यन्त तरल अवस्थामा हुनसक्छ। अब प्रजातन्त्र अब बिपी कोइराला भनेर बेचेर खाएका छन्, हालाकि काङ्ग्रेसले संवैधानिक राज संस्थालाई पाखा लगाउने काम गरेको छ। त्यसकारणले गर्दाखेरि हुन पनि सक्ला नेपाली काङ्ग्रेस यो अहिलेको 753वटा स्थानीय निकायमा केही अग्रता हुन सक्ला, तर यो तरल अवस्थामा यही हुन्छ भनेर भन्ने चाहिँ अवस्था देखिँदैन। त्यसो भएदेखि
देउबाले अथवा माधव नेपालले रेणु दाहाललाई क्षमताकै आधारमा हो उहाँ छोरी मात्रै होइन भनेर बचाउने कारण माधव नेपाल के कमजोर भएर यसरी लागेका छन् त? होइन, माधव नेपाल योभन्दा बढी कमजोर के हुने? एकछिन भन्नुहोस्। अहिले माधव नेपालजीको बारेमा हामी यति कुरा गरिराखेका छौँ र हाम्रो कसैसँग व्यक्तिगत पूर्वाग्रह छैन। माधव नेपालजीको पार्टी कुन नेपाली जनताले कहिले भोट दिएर पार्टी भयो? अदालतले बनाइदिएको न हो। चोलेन र शमशेर जबराले तपाईँको पार्टीलाई बनाउनलाई संरक्षण गरिदियो संविधानको धारा 89 गाउँको विरुद्ध गएर भए पनि। त्यही चोलेन र शमशेरलाई महाभियोगको प्रस्ताव ल्याउनलाई सही गर्नुभयो। निजताको कुरा गर्ने, पराकाष्ठाको कुरा गर्ने, एमसीसी पास हुन दिँदैन कोनी कि अब यो त शेरबहादुर देउवाको प्रधानमन्त्री छ उसैले जान्दछ, हामी अमेरिकी साम्राज्यवाद विस्तारवाद कहाँ देखाउँछौँ भन्ने प्रचण्ड, त्यही एमसीसी सही गर्ने, यिनीहरूको नैतिकताको कुरा गर्ने होइन। यो एमसीसी नेपाल र नेपाली जनताको विरुद्धमा छ भन्दा एकातिर भन्ने र अर्को कुरा फातेमा सुमारलाई गएर आफै भेटेर एमसीसी पास गर्ने केपी शर्मा ओलीजी होइन। कसको नैतिकताको बारेमा कुरा गर्नु? गठबन्धनको रक्षाका लागि एमसीसी पास गरेको प्रचण्डले भन्नुभयो हो। एकछिन विज्ञानको हिसाबमा अस्ति बन्दीलाई एकछिन गठबन्धनको रक्षाको लागि एमसीसी प्रचण्डजीले भन्नुभयो, उहाँको लागि हो। तर यी सम्पूर्ण 12 बुँदे समझदारी गर्ने 17,000 नेपाली जनताका हत्यारा, चाहे त्यो झापामा 2028 सालमा केपी शर्मा ओलीजीहरूले खड्गप्रसाद ढकाल लगायतका धर्मराज ढकाल लगायतका मान्छेहरूलाई काटेको बेलादेखि लिएर होस्, सम्पूर्ण कुरामा अमेरिकी रक्षा सहायक विदेश मन्त्री, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले तिमीहरूले एमसीसी पास गरेनौ भने चीनतिर ढल्केको तिमीहरूलाई हामी भन्छौँ भन्ने बित्तिकै खड्ग ओली होस् कि प्रचण्ड होस् कि झलनाथ होस् कि जे होस् लाइन लागेर सही गरे भनेपछि यी 12 बुँदे समझदारीका ताबेदारहरू झलनाथदेखि लिएर देव गुरुङदेखि लिएर कहाँ गए? अहिले जे पार्टी छोड्छु भन्थे हो, प्रचण्डको म चाहिँ जुत्ताले हान्छु भन्थे, हामी लेखन देव पाने कहाँ पुगे हो। त्यसैले गर्दाखेरि यो सम्पूर्ण राज्य व्यवस्था नै विदेशी शक्तिको बल र आडमा चलेको यो जस्तै होइन भनेर हामीले यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा हामीले आफ्नो आवाज राख्या हो, प्रमाणित हुँदैछ। हस्, समयलाई थ्याङ्क यू, हस्, धन्यवाद।